आज म तपाईहरुलाई एउटा जीमेल अकाउन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि एउटा जीमेल अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। तपाईले चाहिँ एउटा जीमेल अकाउन्ट क्रिएट गर्नको लागि सर्वप्रथम चाहिँ आफ्नो मोबाइलमा रहेको प्ले स्टोर एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँ प्ले स्टोर एप्लिकेसन रहेको छ। मैले चाहिँ प्ले स्टोर एप्लिकेसनलाई चाहिँ ओपन गरे। ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यदि तपाईकोमा चाहिँ अलरेडी कुनै पनि जीमेल अकाउन्ट लगइन छ भने चाहिँ यस्तो प्रकारको इन्टरफेस देखाउँछ। यदि तपाईकोमा कुनै पनि जीमेल अकाउन्ट लगइन छैन भने चाहिँ तपाईकोमा साइन इन देखाउँछ। साइन इनमा क्लिक गर्नु होला। त्यसपछि यदि तपाईकोमा अकाउन्ट छ भने चाहिँ यहाँ माथि साइडमा देख्न सक्नुहुन्छ यहाँ साइडमा प्रोफाइल देखाएको छ। यो प्रोफाइलमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो साइडमा एउटा एरो देख्न सक्नुहुन्छ। यो एरोमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ मेरो अन्य जीमेल अकाउन्टहरु यहाँ लगइन छन्, यहाँ शो गरेको छ। अब एउटा चाहिँ नयाँ जीमेल अकाउन्ट क्रिएट गर्नको लागि यहाँ तल साइडमा देख्न सक्नुहुन्छ एड अनदर अकाउन्ट भनेर देखाएको छ। सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ एड अन अकाउन्ट भनेर देखाएको छ। तल चाहिँ के छ गुगल भनेर देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ यो गुगलमा चाहिँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईको युज प्याटर्न भनेर अथवा यहाँ चाहिँ फिंगरप्रिन्ट माग्छ। तपाईले चाहिँ यहाँ युज प्याटर्नमा क्लिक गरेर आफ्नो मोबाइलमा रहेको प्याटर्नलाई चाहिँ यहाँ राख्न सक्नुहुन्छ। मैले प्याटर्न राखे। यहाँ चेकिङ इन्फो भनिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। थोरै वेट गर्नु होला। यहाँ वेट गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ जस्तो प्रकारको इन्टरफेस। यहाँ इमेल और फोन भनेको छ। यहाँ चाहिँ तपाईको अलरेडी भएको इमेल अकाउन्टलाई चाहिँ तपाईले यहाँ सिम्पली लगइन गर्न सक्नुहुन्छ। अब चाहिँ नयाँ अकाउन्ट क्रिएट गर्नको लागि क्रिएट अकाउन्ट भनेर तल शो गरेको छ। यसमा क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि दुईटा अप्सन देख्न सक्नुहुन्छ फर माई पर्सनल युज अनि त्यसपछि फर वर्क और माई बिजनेस भनेर देखाएको छ। तपाईले चाहिँ पर्सनल युजमा चाहिँ क्लिक गर्नु होला यहाँ सुरुमा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फर्स्ट नेम तपाईले आफ्नो नाम चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ, आफ्नो फुल नेम। जस्तै मैले फर्स्ट नेममा चाहिँ टाइप गरे दिनेश। यहाँ तल चाहिँ सर नेममा चाहिँ टाइप गरे मैले सिंह टाइप गरे। त्यसपछि सिम्पली यहाँ नेक्स्ट गर्दै तपाईले पनि आफ्नो नाम चाहिँ टाइप गरेर नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ आफ्नो चाहिँ डेट अफ बर्थ यहाँ चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ जेन्डर पनि तपाईले फिल गर्नुपर्ने हुन्छ। सुरुमा यहाँ देख्न सक्नुहुन्छ डे भनेको छ। डेमा चाहिँ आफ्नो डे चाहिँ टाइप गर्नु होला। जस्तै मैले 10। यहाँ चाहिँ मन्थ टाइप गर्नु होला। मन्थ चाहिँ सिलेक्ट गर्नु होला अगस्त। यहाँ चाहिँ इयर सिलेक्ट गर्नु होला 1999 मैले सिलेक्ट गरे। त्यसपछि यो जेन्डरमा क्लिक गरे। त्यसपछि चाहिँ मेलमा क्लिक गरे। त्यसपछि नेक्स्ट गर्दै तपाई यदि फिमेल हुनुहुन्छ भने चाहिँ फिमेलमा क्लिक गर्नु होला। अब चाहिँ तपाईले एउटा इमेल एड्रेस चाहिँ यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले दिनेश सिंह टाइप गरे। त्यसपछि यहाँ चाहिँ @gmail.com चाहिँ अलरेडी यहाँ शो गरेको हुन्छ। तपाईले यो टाइप गर्नुपर्ने छैन। त्यसपछि नेक्स्ट गरिदिनु होला। यदि यो चाहिँ मानेन भने यो चाहिँ अलरेडी यो नाममा चाहिँ अर्को चाहिँ एउटा जीमेल अकाउन्ट क्रिएट भइसकेको छ। यहाँ केही नम्बरहरु एड गर्नु होला। जस्तै मैले 98। यो पनि मानेन। मैले फेरि अर्को ट्राई गर्छु। यहाँ चाहिँ ठकुरी एड गरिदिन्छु दिनेश सिंह ठकुरी। त्यसपछि केही नम्बरहरु एड गर्नु होला। जस्तै मैले 1568। यहाँ देख्न सक्नुहुन्छ यो इमेल एड्रेस चाहिँ सेट भइसकेको छ। अब तपाईले एउटा पासवर्ड यहाँ चाहिँ राख्नुपर्ने हुन्छ। पासवर्ड टाइप गर्नु होला। जस्तै मैले पासवर्ड चाहिँ टाइप गरे। यहाँ चाहिँ मैले एउटा पासवर्ड चाहिँ फिल गरिसकेको छु। अब सिम्पली यहाँ नेक्स्ट गर्दै तपाईले पासवर्ड यहाँ फिल गर्नु होला। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो चाहिँ इमेल अकाउन्ट चाहिँ क्रिएट भइसकेको छ दिनेश सिंह ठकुरी 1568@gmail.com भनेर। अब सिम्पली तपाईले नेक्स्ट गरिदिनु होला। अब नेक्स्ट गरिसकेपछि प्राइभेसी एन्ड टर्म्स भनेर यहाँ चाहिँ शो गर्छ। तपाईले स्कोर गर्नु होला। त्यसपछि सिम्पली आई एग्री गरिदिनु होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोडिङ भइरहेको छ। अब चाहिँ तपाईको जीमेल अकाउन्ट क्रिएट भइसकेको छ। म चाहिँ अब प्ले स्टोरलाई चाहिँ ओपन गरेर देखाउँछु। यहाँ चाहिँ फेरि मैले यो प्रोफाइलमा क्लिक गरे। त्यसपछि यो एरोमा क्लिक गरे। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले अहिले क्रिएट गरेको इमेल अकाउन्ट चाहिँ तल साइडमा चाहिँ शो गरेको छ दिनेश सिंह ठकुरी 1568@gmail.com भनेर चाहिँ यहाँ शो गरेको छ। सिम्पली मैले यसमा क्लिक गरे। देख्न सक्नुहुन्छ यहाँदेखि मैले चाहिँ विभिन्न प्रकारका एप्लिकेसनहरुलाई चाहिँ डाउनलोड गर्न सक्छु। एउटा चाहिँ इमेल आईडी चाहिँ यहाँ क्रिएट भइसकेको छ। यसरी नै तपाईले सजिलै तरिकाले एउटा इमेल अकाउन्टलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। आई होप आजको यो भिडियो तपाईहरुलाई पक्कै पनि हेल्पफुल भयो होला। यदि भिडियो मन परे एउटा लाइक गरिदिनु होला, एउटा कमेन्ट गरिदिनु होला। मेरो YouTube च्यानल दिनेश टेकलाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। अर्को एउटा नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बाइ बाइ।